केपीजी तपाईँलाई कार्यक्रम फेस टु फेसमा स्वागत छ। धन्यवाद। यो अहिलेको नेपालको वर्तमान राजनीतिक अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँले? सबैले भनिआएको सामान्य कुरा छ, अहिले देश सङ्क्रमणकालीन अवस्थाबाट गुजिरहेको छ। यस सङ्क्रमणकालका दुईटा स्वरूप छन्। एउटा आम र दीर्घकालीन स्वरूप छ, जो लामो समयदेखिका सङ्घर्षका प्रतिफलहरूको परिणामस्वरूप भनौँ। खास गरी 1951 को राणा विरोधी आन्दोलन र त्यसको सफलताले नेपाललाई जुन नयाँ युगमा प्रवेश गरायो र त्यस यता नेपाल नयाँ युगमा प्रवेश गरेर र लोकतन्त्रतर्फको सङ्क्रमणकै अवधिमा छ। त्यो सङ्क्रमण उतार चढावका बिचमा छ। कहिले 17 साल जस्ता 1962 का जस्ता घटनाहरू घट्ने, कहिले 1990 का ठुला आन्दोलनहरू जसबाट फेरि निरङ्कुश राजतन्त्रलाई पछाडि फर्काउने र निर्दलीय पञ्चायत जस्ता व्यवस्थालाई समाप्त पार्ने, लोकतान्त्रिक प्रणालीको पुनर्स्थापना गर्ने कामहरू भए र फेरि त्यसपछि माओवादीले जनयुद्धका नाममा गरेको हिंसा, त्यस हिंसाको बहानामा दरबार हत्याकाण्ड पछि राजाको रूपमा ज्ञानेन्द्र स्थापित भएर ज्ञानेन्द्रले राजतन्त्रलाई फेरि निरङ्कुश बनाउने प्रयास गरेपछिको घटना। त्यसपछि सन् 2006 को ऐतिहासिक संयुक्त जनआन्दोलन, शान्तिपूर्ण जनआन्दोलन, यसरी परिवर्तनहरू हुँदै आएर आन्दोलनको सफलताले एउटा नयाँ फेरि नयाँ उचाइमा एउटा परिवर्तन ल्यायो। यसरी एउटा सामान्य र आम सङ्क्रमणकालीन अवस्था। अर्को अहिले हामीले चर्चा गरिरहेको सङ्क्रमणकाल भनेको 2006 को शान्तिपूर्ण जनआन्दोलनबाट जुन परिवर्तन भयो, त्यस परिवर्तनले जुन थप परिवर्तनका सम्भावनाहरू प्रकट गर्यो वा ती सम्भावनाका ढोकाहरू खोल्यो। खास गरी त्यसको 2 वर्षपछि संविधान सभाको निर्वाचन सम्पन्न भयो र संविधान सभाले राजतन्त्रलाई अन्त्य गर्यो। त्यस बीचमा 2006 को आन्दोलन र 2008 को गणतन्त्रको घोषणा, यस बीचका सङ्क्रमणकालहरू सकारात्मक रहे किन भन्न सकिन्छ भने राजतन्त्रलाई निर्णयद्वारा विदायी गर्न सक्ने स्थितिसम्मको सङ्क्रमण शक्ति सन्तुलनलाई सकारात्मक परिवर्तनका साथ सङ्क्रमणको स्थितिमा त लग्यो। त्यस परिस्थितिले यो एउटा यस्तो परिवर्तन जसले ठुला सम्भावनाका ढोकाहरू खोल्यो। अब अहिले हामीले चर्चा गरिरहेको तपाईँले गर्नुभएको प्रश्न पनि यति बेलाको राजनीतिक परिस्थितिको सन्दर्भमा जुन हो, त्यो यो अहिले हाम्रो सामु जुन छ यस सङ्क्रमणकालको कुरा हो। भनेको 2006 को शान्तिपूर्ण आन्दोलनले सफलता प्राप्त गरेर जुन परिवर्तन ल्यायो र त्यसले थप परिवर्तनका जुन सम्भावनाहरू पैदा गर्यो, ती सम्भावनाहरूका अगाडि जुन चुनौती छन्, अप्ठ्याराहरू छन्, ती अप्ठ्यारा र चुनौतीहरूलाई पार लगाउने र ती सम्भावनाहरूलाई उपयोग गर्ने र उपलब्धिहरूको रक्षा गर्ने, तिनलाई सुदृढ गर्ने, तिनलाई संस्थागत गर्ने र अगाडि बढाउने कुरा अहिलेको सङ्क्रमणकालीन अवस्थाको कुरा। यसका निम्ति हामीले मोटामोटी रूपमा 3वटा उपचरण भन्न सक्छौँ। 2006 को आन्दोलनको सफलतापछि संविधान सभाको निर्वाचन र संविधान सभाको गठन र राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणासम्मको अवधि। त्यसपछि संविधान सभा गठन भएर संविधान निर्माण गर्ने र जारी गर्नेसम्मको अवधि, जो बिचको अवधिमा अहिले हामी छौँ। र संविधान जारी भएपछि अर्को अवधि सुरु हुन्छ। संविधानले व्यवस्था गरेका संविधानका संरचनाहरू, राज्यको पुनर्संरचना सम्बन्धी सङ्घहरू बनाउँछ भने कतिवटा बनाउँछ, के आधारमा बनाउँछ, कस्ता बनाउँछ, अहिले त बहसमा छ, विवादमा छ। विवादमा मान्छेहरूका आफ्ना आफ्ना धारणा हुन सक्छन्, दृष्टिकोण हुन सक्छन्, राय हुन सक्छन्। तर ती एउटा निष्कर्षमा पुगेर
ती संविधानको रूपमा व्यवस्था भइसकेपछि अब तिनलाई पूर्णता दिनु पर्यो, तिनलाई कार्यान्वयन गर्नु पर्यो। त्यस दिशामा चाहिँ जाने त्यो अर्को अवधि सुरु हुन्छ। सबभन्दा जटिल अवधि भनेको अहिले शान्ति प्रक्रियालाई पूर्णता दिने र संविधान जारी गर्ने अवधि यस विशेष सङ्क्रमणकालको बिचको विशेष सर्वाधिक जटिल अवधिमा हामी छौँ। अहिलेको अवस्था भनेको यो हो। हजुर, अहिले निकै नै जटिल अवस्थामा देश गुज्रिरहेको छ, यो तपाईँ हामी सबैले देखेको कुरा हो। र यो अवस्थाबाट पार लाउनको लागि जस्तो भनौँ न संविधान बनाउनको लागि भनेर 2 वर्षको समयावधि लिएर संविधान सभाको निर्वाचन भयो, संसदहरू पनि आए, तर अहिले 4 वर्ष बित्न लागिसक्यो, संविधान बन्न सकिरहेको अवस्था छैन र सबै पार्टीहरू आफ्नै किसिमको अडानमा चाहिँ रहेका छन्। यस्तो अवस्थामा यो सङ्क्रमण काल कहिलेसम्म लम्बिन सक्ला त, अथवा भनौँ नेपाली जनताले कहिलेसम्म संविधान पाउन सक्लान् त? दलहरूको मतभेदले गर्दा यो संविधान बनेन। बहुत साधारण अभिव्यक्ति, मासुम भन्छ हिन्दीतिर भन्दाखेरि। तर खास कुरो त त्यही हो नि, होइन र? दलहरू आफ्नै अडानमा चाहिँ अडिया कारणले संविधान बन्न सकेको छैन। आफ्नै अडान भनेको के? कमसेकम जस्तो छुट्याएर भन्नु पर्यो, अडान चाहिँ राज्य पुनर्संरचनाको कुरा गरौँ अथवा चाहिँ यो चाहिँ शासकीय स्वरूपको विषयमा कुरा गरौँ, यिनीहरूमा त दलहरू आफ्नै अडानमा छन् नि, होइन? दृष्टिकोण आफ्ना आफ्ना हुन सक्छन्, तर प्रश्न के हो भने जायज के हो र के हुनुपर्छ, हामी जान खोजेको कहाँ भन्ने कुरा बुझ्नुपर्छ हो। जान खोजेको कहाँ भन्ने कुरा गर्नुपर्छ। यदि विपरीत खालका दृष्टिकोण छन् भने गन्तव्य के हो, जानुपर्ने त्यता कसरी हो भन्ने कुरातिर ध्यान दिनुपर्छ। हामी हिंसामा जान खोजिया हो भने हिंसाका पक्षधर शक्तिलाई बल दिनुपर्छ, खुलस्त बल दिनुपर्छ। हामी शान्तितिर जान खोजिया हो भने शान्तिका पक्षधर शक्ति, शान्तिपूर्ण विचार र शान्तिको बाटो, त्यसलाई स्पष्टतः समर्थन गर्नुपर्छ, बल दिनुपर्छ। अब यदि हामीले शान्ति प्रक्रियाको कुरा गर्छौँ र शान्ति प्रक्रिया आफ्ना अडानले गर्दाखेरि अल्झिराखेको छ भन्छौँ, एउटा हिंसातिरै अड्न खोज्छ, हिंसातिरै लान खोज्छ, अर्को शान्तितिर लान खोज्छ, हामी शान्ति प्रक्रिया भन्छौँ भने कि त शान्ति प्रक्रिया भन्नु भएन। यो हिंसा प्रक्रिया हो कि शान्ति प्रक्रिया हो? यो विद्रोहको प्रक्रिया हो कि शान्तिको प्रक्रिया हो? यो क्रान्तिको प्रक्रिया हो कि शान्तिको प्रक्रिया हो? महान जनयुद्ध, शस्त्र सङ्घर्ष, महान गौरवशाली पार्टीले चलाएको गौरवशाली काठमार सफल पार्ने कि शान्ति? छर्लङ्ग पहिले हुनु पर्यो नि। त्यसकारण आफ्ना आफ्ना अडानमा होइन, हिंसाको प्रवृत्ति अझै नत्यागिएको हुनाले शान्ति स्थापना हुन सकेन। यति साँचो बोल्न त कमसेकम आँट गर्नु पर्यो नि। समाजमा हिंसा अपनाएको हुनाले शान्ति खलबलियो, हिंसाको नीति अपनाइयो, व्यवहार अपनाइयो, त्यसै भएर शान्ति खलबलियो। भवितव्यमा भगवानको श्राप, कतै कतै ऋषिमुनिको श्राप केही पर्या त होइन होला, भवितव्य त केही पर्या होइन होला, कुनै सुनामी पनि गएको होइन होला। कसैले हिंसाको नीति किन लियो भन्दाखेरि आवश्यक थियो त? थिएन। किन थिएन भने शान्तिपूर्ण संवैधानिक बाटाहरू उपलब्ध थिए। जब हामी त्यो साँचो बोल्छौँ, त्यो साँचो धारणालाई सामना गर्न सक्छौँ, तब मात्रै सच्चाइमा पुग्न सकिन्छ। एउटा शक्तिले अनावश्यक, अनुचित र हानिकारक ढङ्गले हिंसाको बाटो लियो, अझै त्यस बाटोलाई छोड्न सकेन। एउटा कुरो, सत्ता कब्जाको उद्देश्य परित्याग गर्न सकेन, त्यसका निम्ति हिंसाको नीति अझै छोड्न सकेन। हिंसाको नीति भएपछि हिंसाका औजारहरूको आवश्यकता पर्छ। किन औजार, लडाकुको व्यवस्थापन, हतियारको व्यवस्थापन किन हुन सकिराखेका छैन भन्दा जब सत्ता कब्जाको उद्देश्य छँदैछ, जब त्यसका निम्ति हिंसाको नीतिको राजनीतिक अभिष्ट प्राप्तिका निम्ति हिंसाको माध्यमलाई प्रयोग गर्ने, हिंसाको अस्त्र वा उपायलाई प्रयोग गर्ने भनेपछि त्यो माध्यमको प्रयोग भएपछि हिंसाको औजार चाहिन्छ, नीति यत्तिकै कार्यान्वयन हुँदैन। अब लडाकु र हतियारको व्यवस्थापन किन भएन भन्दा औजार आवश्यक
चलाइ आएकालाई भने उसले किन छोड्छ? बरु त्यस मामलामा उसले अरू तयारी गर्ने र कब्जा गर्ने उद्देश्य राख्छ। हामीले धेरै हेरेका छौँ। त्यसकारण मुख्य कुरा प्रश्न कहाँनिर छ भने हामी जान कहाँ चाहन्छौँ? शान्तिमा। किन शान्तिमा पुग्न सकेका छैनौँ भन्दा हिंसा छोड्न इच्छा भइराखेका छैन, जसले हिंसाको नीति अप्नाएको थियो, व्यवहार अप्नाएको थियो, त्यही छुटाउने हामी प्रयास गर्दैछौँ अहिले। अब तपाईँले 2 वर्षका लागि संविधान सभाको निर्वाचन भएको थियो, 2 वर्षमा संविधान बनाउने गरी भन्नुभयो, त्यो थियो। तर संविधान सभाको निर्वाचन अनुपयुक्त समयमा भयो, अनुपयुक्त परिस्थितिमा भयो, अनुपयुक्त वातावरण, आतङ्कको छायामुनि भयो। त्यस आतङ्कको छायामुनिको संविधान सभाको निर्वाचनले अनुपयुक्त परिणाम दियो। त्यो अनुपयुक्त परिणामको व्यवहारिक प्रतिबिम्ब मैले थुप्रै ठाउँमा भन्ने गर्छु। तपाईँ रोप्नुहुन्छ खुर्सानी अनि टिप्न खोज्नुहुन्छ सुन्तला, कसरी हुन्छ? खुर्सानी रोपेर सुन्तला टिप्न पाइँदैन। तर रोप्नु पर्छ। त्यो परिणाम त सबै दलले स्वीकार गरेकै परिणाम हो नि, होइन? अनि स्वीकार त हामी शान्ति प्रक्रियामा छौँ। हिंसा त स्वीकारियो प्रकारान्तरले। शान्ति प्रक्रियामा ल्याउनु भनेको के? हिंसा स्वीकारियो नि। यसरी जब हिंसा स्वीकारियो, यो एउटा राजनीतिक उद्देश्यका लागि भएको थियौँ भनियो भने यस्ता थुप्रै कुरा स्वीकारिए। के का लागि भन्दा हिंसालाई नै बढावा दिन, हिंसै अगाडि लान होइन, हिंसा रोक्नका लागि हिंसा स्वीकार्यो। माओवादीका ज्यादतीहरू किन स्वीकारिए? यसकारण स्वीकारिए किन सामाजिक अपराधको रूपमा 17,000 मान्छेको ज्यान जाँदा किन त्यसलाई त्यसै रूपमा, किन ज्यान मारालाई के सजाय दिनुपर्छ भन्ने त कानुनी व्यवस्था सधैँ थियो नि। तोडफोड लुटपाट गर्नलाई के सजाय गर्नुपर्छ कानुनी व्यवस्था सधैँ थियो। त्यो नगरेर वार्तामा हेलिकप्टर चढाएर ल्याइयो नि। त्यस्ता महान क्रान्तिकारी काम गरेर जनता भुसुक्क पार्नेलाई शासन सुम्पिएकै छ नि। किन त्यो गर्नु पर्यो भन्दा अब उपरान्त त्यस्तो नहोस्, थप मान्छे नमारिउन्, थप संरचना नभत्काइउन्, थप तोडफोड नहोस्, थप बालबालिका टुराटुरी हुन नपरोस्, त्यसका लागि हो। र बिचमा काम राम्ररी अगाडि किन बढ्न सकेन, प्रक्रिया किन अगाडि जान सकेन भन्दाखेरि संविधान सभाको अनुपयुक्त परिणाम त्यसका लागि जिम्मेवार छ। त्यसो भइसकेपछि विलम्ब हुने नै भयो। त्यसलाई सहेर प्रभावकारी ढङ्गले माओवादीलाई पनि दबाब दिएर उनीहरूलाई शान्तिपूर्ण बाटोमा आउने मार्ग पनि दिनुपर्छ। अनुपयुक्त गतिविधि गर्न रोक पनि लगाउनुपर्छ। अहिले यो संयुक्त सरकारको चर्चा चलिरहेको छ, राष्ट्रिय संयुक्त सरकारको व्यापक चर्चा चलिरहेको छ। यसमा अब परिस्थिति कस्तो छ भने माओवादीले काङ्ग्रेस देख्न नसहने र काङ्ग्रेसले माओवादीलाई सहनै नसक्ने। त्यस्तो होइन। बाबुराम भट्टराईले धेरैपल्ट दोहोऱ्याएर तेह्र्याएर धेरैपल्ट दशौँपल्ट के भनेका छन् भने माओवादी र काङ्ग्रेस मिल्नुपर्छ। यो दुईटा नमिल्या हुनाले यो जेन्डर नछुटिएको एमाले यस्तो उस्तो, यसले चाहिँ बिचमा लाभ लिएको छ, यसलाई लाभ लिन दिनु हुँदैन, हामी दुईटा दक्षिणपन्थी र वामपन्थी मिलेर खानुपर्छ, त्यो उहाँले धेरैपल्ट भन्नुभएको छ। तर अरूले पनि भनेको छ त्यही हो नि, होइन र? जस्तो अब माओवादीले सरकार बनायो, काङ्ग्रेस प्रतिपक्षमा बस्थे नि, काङ्ग्रेस र एमाले मिलेर सरकार होइन। काङ्ग्रेस प्रतिपक्षमा बस्न खोजेन, अहिलेसम्म खोजेन। काङ्ग्रेस सरकारमा सामेल हुन खोज्यो, माओवादीले काङ्ग्रेसलाई लिन मानेन, चाहेन। संविधान सभाको निर्वाचनभन्दा पछि राजतन्त्रको अन्त्य गरेर गणतन्त्र घोषणा गरेपछि माओवादी शत्रुको खोजीमा निस्क्यो। वर्ग शत्रु कसलाई भन्ने? किनभने
हिजो त राजतन्त्र थियो, वर्गशत्रु सजिलै थियो, भिजिबल थियो, देखिन्थ्यो, मूर्त थियो, सदृश्य थियो। अब कसलाई वर्गशत्रु भन्ने भनेपछि एमालेलाई भनौँ वामपन्थी भन्छ। त्यस कारण यसलाई राजनीतिक शत्रु र सैद्धान्तिक शत्रु भने उसले। तर वर्गशत्रु चाहिँ को? कम्युनिस्टहरूभित्र एउटा यो शब्दको ठुलो खेल हुन्छ। यो पुराना थोत्रा कम्युनिस्टहरू छन् नि, तिनीहरू शब्द असाध्यै चपाउँछन्। धेरै कर्कश आवाज जुन यो ट्रेडिसनल कम्युनिस्टहरूका बहसमा सुनिन्छ त्यो शब्द चपाएको आवाज हो, अर्थ केही पनि होइन। त्यो शब्द चपाउने आवाजभित्र यो शब्दखोर, उनीहरू पनि त्यो शब्दखोर प्रवृत्तिमा काफी छन् र वर्गशत्रुको खोजीमा उनीहरू निस्किए। चारै दिशा खोजे वर्गशत्रु। कसैले भने भारत, अनि नेपालभित्र चाहिँ छैनन् त हाम्रा सिद्धिए। नेपालभित्र पनि कोही त चाहियो नि त। शत्रु कोही छैन भनेदेखि अजात शत्रु भइसक्यौँ हामी। होइन, वर्गशत्रु छ। को छ त? को? अनि राप्रपा नेपाल कमल थापाको भनौँ भने साह्रै सानो भयो आकारमा, साइज मिलेन। एमालेलाई भनौँ अलिक साइज मिल्ने भने वामपन्थी भन्छ, वर्गशत्रु भन्न मिलेन। राजा भनौँ राजतन्त्र गइसक्यो, यो वर्गशत्रुकै लागि चाहिँ यो अनि नेपाली कङ्ग्रेसलाई उसले प्रमुख वर्गशत्रु भनेर घोषणा गर्यो। र वर्गशत्रुसँग मिलेर काम गर्न, उसको नेतृत्वमा नसकिने मात्रै होइन कि उसँग सहकार्य नै गर्न सकिन्न भनेर सरकारमा सँगै बस्न नसकिने नीति लियो। त्यो नीति यथार्थमा अद्यापि कायम छ। अब फुटाउ र राज गर भन्ने सन्दर्भमा चाहिँ बहुदलीय व्यवस्था र लोकतान्त्रिक शक्तिहरूका विरुद्ध माओवादी राजासँग मिलेकै हो। हिजो उसको आफ्नै राजा वीरेन्द्रको त्यो वंशनाशका बेला माओवादी कार्यकर्ताहरू त कपाल मुडेर, क्रिया बसेर, श्रद्धाञ्जली सभा गरेर, गुवा गुवा डुवा डुवा रोएर धुमधामै गरे नि त। र के नेताहरूले भने शोकाकुल भएर हाम्रो त लोकतन्त्रवादी शक्तिहरूका विरुद्ध, लोकतान्त्रिक प्रणालीका विरुद्ध राजासँग अघोषित कार्यगत एकता थियो। माओवादीले नै भने। हजुर, मैले यहाँनिर उठाउन खोजेको त्यही कुरा अहिले फेरि गर्न खोज्दैछ माओवादी। त्यो गर्न सक्छ, सके पाएदेखि त्यो कङ्ग्रेससँग मिलेर एमालेलाई एक्ल्याएर जाने। किनभने हिजो मधेसवादी भनिएका यी नयाँ दलहरू जुन छन् तिनीहरूको सम्बन्धमा माओवादीको कमेन्ट के थियो? आज 4 बुँदे सम्झौता जस्तो गरेर मधेसवादीहरूसँग मिलेर आखिर मूल लोकतान्त्रिक शक्तिहरूका विरुद्ध जान पाउँदाखेरि त मधेसवादी भनिएकाहरूसँग पनि मिलेर जाँदो रहेछ नि त। राष्ट्रवादको चर्को कुरा गर्थ्यो, राष्ट्रवाद कहाँ रहेछ अहिले त सबैले बुझे। म त्यसको व्याख्या गर्न चाहन्छु। माओवादीको राष्ट्रवाद के रहेछ भन्ने कुरा त देखियो नि। यसर्थ त्यो तपाईँले भने जस्तै पनि होइन। माओवादी कसैप्रति सुन्नै नसक्ने, कसैप्रति निकट भन्दा पनि उसले सत्ता कब्जाका नीतिलाई जान्दछ, उद्देश्यलाई जान्दछ। त्यसका निम्ति जे गर्न पर्छ, मैले ग्राह्य पाच्य अपाच्य भन्ने केही पनि छैन। त्यो सबै ग्राह्य, सबै सुपाच्य हुन्छ उसलाई। मैले यहाँनिर उठाउन खोजेको कुरा चाहिँ के हो भने, जस्तो माओवादी र काङ्ग्रेस बीच जुन अमेलको अवस्था अहिलेसम्म देखियो नि, अहिलेसम्म जुन देखियो, र यसमा चाहिँ एमालेको महत्त्वपूर्ण भूमिका रह्यो। जस्तो एमाले कहिले माओवादीसँग मिलेर सरकार बनाएको छ, कहिले चाहिँ कङ्ग्रेससँग मिलेर सरकार बनाएको छ भनेपछि एमालेको भूमिका महत्त्वपूर्ण छ। यो अवस्थामा एमाले आफ्नो आन्तरिक विवादमै रहँदाखेरि चाहिँ यसले फाइदा त पुर्याएन नि। जस्तो देशलाई नि फाइदा पुर्याएन। एमालेको विभाजनले गर्दा माओवादीपन पनि मौका पायो। एमालेको विभाजनले गर्दा देश यस्तो स्थितिमा पुग्यो हिजो। नत्र भने एमाले बहुमत ल्याउन सक्थ्यो 56कै निर्वाचनमा, बेग्लै ढङ्गले सरकार बनाउन चलाउन सक्थ्यो, बेग्लै ढङ्गले लान सक्थ्यो। कङ्ग्रेसभित्र यथास्थितिवाद रहेकै हो, नवउदारवादी प्रवृत्ति रहेकै हो, र माओवादीमा उग्रपन्थी अतिवाद छँदै थियो। यी सबैलाई समेटेर लाने र
वैचारिक ढङ्गले सही दिशामा डोर्याउने भूमिका खेल्नुपर्ने अभिभारा थियो एमालेका काँधमा, त्यो आफै विभाजित भयो, जसले गर्दाखेरि देशलाई डोर्याउने उपयुक्त शक्ति भएन। अतिवादले डोर्याउन सक्दैन थियो, यथास्थितिवादले डोर्याउन सक्दैन थियो। त्यसकारण त्यसका निम्ति प्रगतिशील अग्रगामी लोकतान्त्रिक अवधारणा बोकेको एमाले जस्तो फोर्स चाहिन्थ्यो, त्यो आफै विभाजित भयो। यसले तपाईँले ठिकै भन्नुभयो कि यसको विभाजनले एमालेलाई मात्र होइन देशलाई मुख्य घाटा पर्यो। त्यही कुरा बुझेर नै नेकपा एमाले अहिले एकताबद्ध भएर आफ्ना काँधका अभिभाराहरू पुरा गर्ने त्यो अठोटका साथ अगाडि बढेको छ। तर अझै पनि भनिन्छ बाहिर बाहिर चाहिँ मिलेको जस्तो देखिन्छ, भित्र अझै पनि समस्या छ एमाले भित्र भनेर अविश्वास फिलाउन खोज्नेहरू यताउताले भनिराख्छन्। त्यो अब त्यसमा धेरै दन्तबजान गर्ने, त्यो बहस विवादमा समय खर्च गर्नुपर्ने आवश्यकता छैन, काम गर्दै जाने हो एकताबद्ध भएर। होइन होइन हाम्रो साँच्चै एकता हो होइन भनेर के अब त्यसको बारेमा साँच्चै एकता हो होइन व्यवहारबाट देखाउनुपर्छ, धेरै बहसको केही अर्थ छैन। भनेपछि अब सबै पार्टीभित्रको जुन आन्तरिक विवाद छ त्यो त छ, जस्तो माओवादीभित्र पनि छ, अब एमालेको मिलिसक्यो भन्नुभयो यहाँले, काङ्ग्रेसभित्र पनि छ एउटा। यदि पार्टीभित्रको आन्तरिक विवाद मिल्ने हो र यो जुन माओवादीको सेना समायोजनको प्रक्रिया अगाडि बढ्ने हो भने चाहिँ जेठ 14 अगाडि नै संविधान आउँछ भन्ने कुरामा चाहिँ हामी ढुक्क हुन सकिन्छ, नेपाली जनता ढुक्क हुन सकिन्छ। माओवादीका लडाकु र हतियारहरूको व्यवस्थापनको प्रश्न महत्त्वपूर्ण प्रश्न हो। त्यसका निम्ति माओवादीलाई मन्जुर गराउन सकियो वा दबाबले हाम्रो दबाब प्रभावकारी हुन सक्यो र माओवादीलाई त्यसमा ल्याउन सकियो भने संविधान जारी हुन्छ। तर यो संविधान जारी हुनलाई यो पार्टीभित्रका आन्तरिक विवादहरूले पनि असर त पार्छ नि होइन र, जस्तो चाहिँ अलिअलि असर पार्छ। तर म के आश्वस्त पार्न चाहन्छु यहाँ मार्फत, यहाँको माध्यम मार्फत सबैलाई भने नेकपा एमाले देशलाई गलत दिशामा जान नदिन, सही दिशामा लिएर जान संयमपूर्वक दृढतापूर्वक सही ढङ्गले नेतृत्व प्रदान गर्छ। ढुक्क भए हुन्छ। यो देश कुनै पनि अतिवादतिर जाँदैन, दक्षिणपन्थी उग्रवादपन्थी कतै पनि जाँदैन। भनेपछि यसको मतलब के अब देशको नेतृत्व चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमालेको काँधमा आउन लागेको छनक दिन खोज्नु भएको यहाँले? त्यो त पहिलेदेखि पनि छँदैछ नि। माओवादीले 10 वर्ष उत्पात मचायो, मचियो थचियो, महान जनयुद्ध, कठै कता हरायो? पार लाग्यो? महान प्रचण्ड पथ कता हरायो? जेठको घाममा बालुवामा राखेको बरफको डल्लो जस्तो चिसो पनि छैन कतै, एकछिनमा कतै खोइ प्रचण्ड पथ। अनि शान्तिपूर्ण बाटोमा आउँदैछ त माओवादी बिस्तारै। टाइम त लाग्छ नि, यो त विचारको प्रश्न हो नि, बदल्न त गाह्रो छ, बिस्तारै आउँदैछ। कङ्ग्रेसलाई हामीले अगाडि बढौँ भन्यौँ, तयार भएन। ओहो, खप्नु खानु थिएन एकताका काङ्ग्रेस। 48 देखि 51 को काङ्ग्रेस भुइँमाना बाडामा हो। तपाईँ काङ्ग्रेस हो भन्यो भने काङ्ग्रेस भने पनि मै हो, प्रजातन्त्र भने हामी मै हो, ल उस्तै हो, उही हो भन्थ्यो। एमालेको कुरा, एमाले त कम्युनिस्ट हो, त्यो प्रजातन्त्रवादी हुनै सक्छ। प्रजातन्त्रवादी को हुन्छ त? काङ्ग्रेस हुन्छ। उसले अर्थ केही पनि थाहा हुँदैन। होइन, त्यहाँ त काङ्ग्रेसको कार्यकर्ताले यस्तो गरेछन् नि, बेठिक गरेछन् नि। काङ्ग्रेसको कार्यकर्ताले कहाँ बेठिक गर्छ? त्यो होइन साहब। मान्छे कुटेछन् नि, काङ्ग्रेसले कहाँ कुट्छ? अलोकतन्त्रवादीलाई, लोकतन्त्र विरोधीलाई अलिकति सम्झाएको होला, त्यो त पाउँछ काङ्ग्रेसले भन्ने कानुन। त्यो काङ्ग्रेस अहिले परिवर्तनका लागि तयार हुँदैछ, गणतन्त्रको प्रस्तावक भएर आयो। नेतृत्व त गर्दैछ नि, एमाले जे भन्थ्यो त्यता त मुलुक त जाँदैछ, जान्छ, अगाडि लान्छ परिस्थितिलाई। हजुर। अनि अर्को एउटा कुरा चाहिँ भनिदिइहाल्नु न, यो जेठ 14 पछि संविधान बनेन भने जस्तो संवैधानिक सङ्कट आउँछ, संवैधानिक सङ्कट आउँछ भनेर भनिराखेको छ। यो जनताहरूले थाहा छैन संविधान सङ्कट भनेको के हो, उनीहरूलाई बुझाइदिनु। यो संवैधानिक सङ्कट भनेको के हो, संवैधानिक सङ्कट कसरी चाहिँ यसलाई पार लगाउन सकिन्छ? कसैले दिएको रेडिमेड संविधान, रेडिमेड
भोजनको होम डेलिभरीबाट अहिलेको अधिकारको स्थिति खुल्ला स्थिति उपयोग गरे होइन। राणा शासनको अन्धकार युगबाट राणा शासनमा कहाँ थियो संविधान? त्यहाँदेखि जनताले सङ्घर्ष गर्दै संविधान बनाउँदै सङ्घर्ष गर्दै आन्दोलन गर्दै जित्दै आएका छन्। कसले दिया संविधान हो? नेपाली जनताले गरेको। नेपाली जनतालाई नेपालका दलहरूले सचेत बनाएका छन्, सङ्गठित गरेका छन्, आन्दोलित गरेका छन्। आजको स्थिति यति चाहिँ आएको होइन। त्यस कारण यहाँ एमाले छ। एमाले पछि अलिअलि ढङ्ग नभएको अलिअलि गल्ती गरेको भए पनि कङ्ग्रेस पनि छ। लोकतन्त्रवादी जनता छन् यहाँ। त्यसकारण संवैधानिक सङ्कट खडा हुन्छ। यो संविधान कति हजार वर्ष पहिले कहाँबाट आएको? हामीले बनाएको काम दिएन भने फेर्छौँ। म जनतातर्फबाट भने है, हामी जनताले बनाएको भएन भने फेर्छौँ। अनि सङ्कट भनेको के? सङ्कट आयो भने समाधान गर्छौँ। के को सङ्कट? भनेपछि या त चुनावमा जान्छौँ या त फेरि यसैलाई लम्ब्याउँछौँ। केही गर्छौँ, तर अब त्यो त्यसमा नजाउँ। अहिले त अब शान्ति प्रक्रिया पुरा गर्नुपर्छ, संविधान जारी गर्नुपर्छ, समय छ, गर्न सकिन्छ। अहिले त्यही कुरा हो। कथम कदाचित भएन भने के नहुन्छ? आकाश खस्छ, धरती फाट्छ, त्यो केही पनि होइन। यो संविधान भएन, अर्को जारी गर्छौँ, अर्को अन्तरिम संविधान जारी गर्छौँ। कसले गरे? वैधानिकता भनेको वैधानिक सार्वभौम सत्ता सम्पन्न जनता छँदैछ नि, त्यसैले गर्नुपर्छ एउटा सहमतिका साथ। हजुर, अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्तिममा यो कार्यक्रम हेर्ने आम नेपाली नागरिकलाई के भन्न चाहनुहुन्छ? केही राख्न चाहनुहुन्छ? सार्वभौम सत्ता नेपाली जनतामा छ। हामीले आफ्नो सामर्थ्यमा विश्वास गर्नुपर्छ, आफ्ना कामहरूमा विश्वास गर्नुपर्छ र हामीले देशको परिस्थितिलाई बिग्रिन दिनु हुँदैन। यसमा म माओवादी लगायत सबैलाई आग्रह गर्न चाहन्छु। असामयिक, असान्दर्भिक, अनुपयुक्त जिद्दी सैद्धान्तिक आग्रह या परम्परागत थोत्रा कुराहरूमा अल्झिएर, जिद्दीहरूमा अल्झिएर हामी कहीँ पुग्दैनौँ। आजको समय चिन्नुपर्छ, आजको परिस्थिति चिन्नुपर्छ र त्यो संसार अगाडि बढ्नुपर्छ। दुनियाँ कहाँ पुगिसक्यो? अनि हामी चाहिँ अनावश्यक बहस, अनावश्यक विवादमा अल्झिराख्ने, अरूले उहिल्यै टुङ्गो लगाइसकेका, अनुभव गरिसकेका कुराहरूमा फेरि त्यही अनुभवमा जाने, त्यो गर्नु हुँदैन। र कुनै प्रकारको अतिवादतर्फ जान दिने होइन, कुनै प्रकारको संकीर्णतामा जाने होइन। हामीले लोकतान्त्रिक समाज स्थापना गर्नुपर्छ, न्याय र समानता युक्त समाज, बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधताहरूले युक्त देश। यो सुन्दरता हो, यो समृद्धि हो। यसलाई हामीले त्यसै रूपमा प्रयोग गर्नुपर्छ। हरेकको विकास, हरेकको उन्नति, हरेकको सम्मान, त्यस स्थितिमा देशलाई लानुपर्छ र त्यो समानता र सम्मानमा आधारित राष्ट्रिय एकता, सुदृढ राष्ट्र, राष्ट्रको सार्वभौम सत्ता, स्वतन्त्रता, भौगोलिक अखण्डता र स्वाभिमानलाई उचा उठाउनुपर्छ र हामीले एउटा लोकतान्त्रिक समृद्ध नेपाल बनाउने बाटोमा अगाडि लाग्नुपर्छ। सानातिना कुरामा अल्झिने, यसले कसैको पनि भविष्य राम्रो गर्दैन। त्यस कारण हामी सबै त्यस कुरामा जानुपर्छ। राजनीतिक दलहरू, राजनीतिक दलका मूर्धन्य, स्वनामधन्य सबै नेताहरू पनि यो कुरा बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। र जनताले, बुद्धिजीवीहरूले, सञ्चार माध्यमहरूले पनि यस दिशामा निर्भीकताका साथ र अलिक स्पष्टताका साथ नै हिंसा हुन्न, शान्ति चाहिन्छ त भन्नु पर्यो नि। जिब्रो चपाएर कहीँ पुगिँदैन, दैचिरो कुरा गरेर कहीँ पुगिँदैन। खुलस्त कुरा भन्नु पर्यो, हिंसा होइन शान्ति।
तानाशाही होइन लोकतन्त्र, असमानता होइन समानता र न्याय, गरिबी होइन अब समृद्धि। त्यो हाम्रो यात्रा हो, त्यतापट्टि हामी जानुपर्छ। हजुर, यहाँले आफ्नो निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद, यहाँको सञ्चार माध्यमलाई पनि धन्यवाद, सबै श्रोता दर्शक महानुभावहरूलाई पनि धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुर, हवस्, धन्यवाद।